नमस्ते, स्वागत छ तपाईलाई एमबीएफ एजुकेसन हबमा। आज हामी क्लास 12 बिजनेस म्याथमेटिक्सको कम्पाउन्ड इन्ट्रेस्ट भन्ने टपिकबाट 2074 साल सेट बीमा सोधेको क्वेशन सल्भ गर्न जाँदैछौँ। हेर्नु है, एकदम इम्पोर्टेन्ट क्वेशन छ, अलिकति लजिकल्ली क्वेशन पनि छ, राम्रोसँग ध्यान दिनु होला। हेर्नु है, क्वेशन यस प्रकार रहेको छ, द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम एट अ सर्टेन रेट इज आरएस 204 इन 2 इयर्स। एउटा कुनै एमाउन्ट छ, कुनै पैसा छ, त्यो पैसालाई चाहिँ सर्टेन रेटमा, कुनै पनि रेटमा चाहिँ इन्ट्रेस्टमा दियो भने 2 वर्षमा त्यसको इन्ट्रेस्ट चाहिँ 204 रुपियाँ हुन्छ अरे है। फर्स्टमा यस्तो भनेको छ, फेरि क्वेसन जोडिदिएको छ, एन्ड सिम्पल इन्ट्रेस्ट एट द सेम रेट। हेर्नु है, सिम्पल इन्ट्रेस्ट एट द सेम रेट, सेम पैसालाई सेम रेटमा सिम्पल इन्ट्रेस्टको रेटमा लगाउने हो भने आरएस 300 इन 3 इयर्स। हेर्नु है, 3 वर्षमा 300 रुपियाँ चाहिँ सिम्पल इन्ट्रेस्ट आउँछ भने फाइन्ड द सम, त्यो एमाउन्ट कति हो र कति पर्सेन्टेजको रेटले चाहिँ इन्ट्रेस्ट लगाएको थियो, इन्ट्रेस्ट पर्सेन्ट निकाल भनेर सोधेको छ। अब हेर्नु है, यसको हामी सोल्युसन गर्न गइरहेको छौँ। सोल्युसन गर्दाखेरि अब हामीलाई दुईवटा केस दिएको छ। एउटा कम्पाउन्ड इन्ट्रेस्टको केस, हेर्नु है, कम्पाउन्ड इन्ट्रेस्ट सीआई लेखेँ मैले, कम्पाउन्ड इन्ट्रेस्टको केस। अर्को सिम्पल इन्ट्रेस्टको केस, एसआई लेखेँ मैले, सिम्पल इन्ट्रेस्टको केस। अब कम्पाउन्ड इन्ट्रेस्टको केसमा हेर्नु है, प्रिन्सिपल कति हुन्छ, प्रिन्सिपल हामीलाई थाहा छैन। हेर्नु है, सर्टेन एमाउन्ट भनेको चाहिँ एक्स लेट गरौँ, एक्स लेट, त्यो एमाउन्ट चाहिँ एक्स लेट गरौँ। यसमा पनि त्यो एमाउन्ट सेम हो, एक्स नै। रेट हामीलाई निकाल्नु छ, दुईवटैमै सेम रेट। हेर्नु है, रेट इज इक्वल्स टु वाट, रेट निकाल्नु छ। त्यसपछि सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट, हेर्नु है, कम्पाउन्ड इन्ट्रेस्ट 204 रुपियाँ दिएको छ। नम्बर अफ पिरियड एन चाहिँ कति दिएको छ त भन्दाखेरि हामीलाई 2 इयर्स दिएको छ। त्यस्तै यहाँनिर सिम्पल इन्ट्रेस्ट हामीलाई 300 रुपिस दिएको छ, अनि यहाँ नम्बर अफ पिरियड टाइम चाहिँ कति दिएको छ, 3 इयर्स दिएको छ। त्यसो भए अब हामीले यहाँनिरबाट कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला लगाएर कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्छौँ। सिम्पल इन्ट्रेस्ट लगाउने फर्मुला लगाएर सिम्पल इन्ट्रेस्ट निकाल्न सक्छौँ। हेर्नु त, कम्पाउन्ड इन्ट्रेस्ट सीआई इज इक्वल्स टु हाम्रो फर्मुला के हुन्छ, P1 प्लस आर डिभाइड बाई 100 को पावर n-1। यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला भयो। अब सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला PTR बाई 100 लाई PNR बाई 100, यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला भयो। अब कम्पाउन्ड इन्ट्रेस्ट कति दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट 204 रुपियाँ दिएको छ। पी भनेको हामीले एक्स लेट गरेका छौँ, 1 प्लस आर डिभाइड बाई 100, यो चाहिँ हामीले निकाल्नु छ। त्यसपछि एन भनेको 2 दिएको छ, -1। यो एउटा कन्डिसन आयो, यसलाई चाहिँ हामीले इक्वेसन फर्स्ट भनेर लेट गरौँ। यो चाहिँ इक्वेसन फर्स्ट, हेर्नु है, एउटा इक्वेसन आयो। त्यसपछि यहाँनिर नेक्स्ट केसमा सिम्पल इन्ट्रेस्ट दिएको छ हामीलाई 300 रुपियाँ। हेर्नु है, 300 रुपियाँ सिम्पल इन्ट्रेस्ट दिएको छ। त्यसपछि हामीलाई यहाँनिर प्रिन्सिपल एमाउन्ट पी सम चाहिँ एक्स हामीले लेट गरेका छौँ, एन भनेको 3 इयर्स दिएको छ, आर निकाल्नु छ डिभाइड बाई 100। होइन, यो चाहिँ के भयो त, यो चाहिँ नेक्स्ट हाम्रो इक्वेसन भयो। यसलाई थोरै यहाँनिर एउटै लाइनमा ल्याउनलाई क्रस मल्टिप्लिकेसन गरेर सल्भ गरौँ है। क्रस मल्टिप्लिकेसन गरेर सल्भ गर्दाखेरि यहाँनिर चाहिँ 300 ले मल्टिप्लाई गर्दाखेरि 30,000 भयो। 30,000 इज इक्वल्स टु एक्स आर इन्टु 3 भयो। यो 3 चाहिँ केमा छ, यो 3 मल्टिप्लाईमा चाहिँ यताबाट डिभाइडमा आउँछ। डिभाइडमा आएर यता काट्दाखेरि, हेर्नु है, काट्दाखेरि चाहिँ यो चाहिँ के हुने भयो त भन्दाखेरि 10,000 इज इक्वल्स टु एक्स आर हुने भयो। 10,000 इज इक्वल्स टु एक्स आर, यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन भयो। अब यहाँनिर हामीसँग दुईवटा इक्वेसन बनायौँ हामीले, एउटा फर्स्ट केसबाट र सेकेन्ड केसबाट। हेर्नु है, इक्वेसन किन बनाएको त भन्दाखेरि यहाँनिर दुईवटा भ्यालु छ, दुईवटा भ्यालु दुईटै अननोन छ। एउटा मात्र अननोन भएको भए हामीले एउटै इक्वेसनबाट सल्भ गर्न सक्थ्यौँ। दुईवटा भ्यालु अननोन भइसकेपछि हामीलाई दुईटा इक्वेसन चाहिन्छ। हेर्नु है, अब यो दुईवटा इक्वेसनलाई चाहिँ युज गरेर हामीले यसको चाहिँ के गर्नु पर्यो, सोल्युसन गर्न पर्यो। अब हेर्नुहोस् है त, यो दुईवटा इक्वेसनबाट यसबाट एक्सको भ्यालु निकालेर यहाँ लगेर हाल्दै पनि हुन्छ, आरको भ्यालु निकालेर यहाँबाट लगेर हाल्दै पनि हुन्छ, अरू यहाँबाट एक्सको भ्यालु निकालेर त्यहाँ लगेर हाले पनि हुन्छ। जसरी गर्दा पनि हुन्छ, तर कसरी हामीलाई सजिलो हुन्छ त्यसै गरी गर्नु पर्यो है। अहिले हामीलाई एकदमै धेरै सजिलो चाहिँ कसरी हुन्छ त भन्दाखेरि डिभाइड गरिदिँदाखेरि, नत्र धेरै प्रब्लममा फसिन्छ एउटाले अर्कोलाई डिभाइड गर्दाखेरि। अब हेर्नु है त, डिभाइडिङ इक्वेसन 1/2। हेर्नु है, फर्स्ट इक्वेसनलाई सेकेन्ड इक्वेसनले हामी डिभाइड गर्दैछौँ। फर्स्ट इक्वेसन हाम्रो 204 इज इक्वल्स टु एक्स, हेर्नु है, 1 प्लस आर डिभाइड बाई 100 को पावर स्क्वायर -1।
यो छ यसलाई हामीले सेकेन्ड इक्वेसनले डिभाइड गरिदिने हो भने एकदम है ट्याक्कै लाएर इजिकल्स टु ठ्याक्क बिचमा लेफ्ट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडको राइट ह्यान्ड साइडमा हेर्नु है 1000 दिएको छ यहाँनिर XR दिएको छ यसरी सर्लक्कै डिभाइड गर्ने अब यसरी डिभाइड गरिसकेपछि हेर्नु है यहाँनिर x कट्यो हाम्रो डिभाइड गर्नुको मेन उद्देश्य नै यहाँबाट एउटा चाहिँ हटाउनु यो भयो भने x हट्यो अब r मात्र बाँकी रह्यो भनेपछि हामीलाई r को भ्यालु आउँछ त्यसपछि हामीले x हटाइदिउँ x हटाइदिउँ भने अब हामीले r को भ्यालु निकाल्छौँ हेर्नु है त यो के भयो 204 डिभाइड बाई 10,000 इज इक्वल्स टु 1 प्लस r डिभाइड बाई 100 को स्क्वायर माइनस 1 डिभाइड बाई r भयो होइन अब यसलाई हामी सल्भ गर्दैछौँ यसलाई सल्भ गर्दाखेरि अब यहाँनिर यसलाई क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ फर्स्टमा यहाँनिर यसलाई क्रस मल्टिप्लिकेसन गरौँ यो आरलाई मात्र यता ल्याएर मल्टिप्लाई गरिदिउँ हेर्नु है यो आरलाई मात्र यता ल्याएर मल्टिप्लाई गरिदिने हो भने 204 इन्टु आर हुन्छ तर यसलाई चाहिँ उता ल्याएर मल्टिप्लाई नगर्ने जस्ताको तस्तै राख्ने किनकि उताडि ठुल्ठुला डिजिट छ त्यो डिजिटलाई चाहिँ हामीले सल्भ गर्नु छ सल्भ गरिसकेपछि मात्र हामी उता मल्टिप्लाई गरौँला अब हेर्नु है त यहाँनिर के हुने भयो 1 प्लस r डिभाइड बाई 100 को स्क्वायर माइनस 1 हुने भयो अब यसलाई चाहिँ म यता सल्भ गर्छु हेर्नुहोस् है त यसलाई यता सल्भ गरेँ अगाडिको टर्म जस्ताको तस्तै 204 r हुने भयो अनि त्यसपछि 10,000 हुने भयो यसलाई डिभाइड गरेर लेखिदिन नि सक्नुहुन्छ हेर्नु है अब त्यसपछि यहाँनिर स्क्वायर फर्ममा चाहिँ स्क्वायर फर्म खोल्दिउँ स्क्वायर फर्म खोलिदिँदाखेरि ए स्क्वायर भनेको 1 को स्क्वायर प्लस 2ab 2 इन्टु 1 इन्टु r डिभाइड बाई 100 ab प्लस b स्क्वायर r बाई 100 को स्क्वायर माइनस 1 हुने भयो यो चाहिँ हामीले फर्मुला खोलिदिउँ ए स्क्वायर प्लस 2ab प्लस b स्क्वायर होइन है 204 r डिभाइड बाई 10,000 इज इक्वल्स टु 1 प्लस हेर्नु है 2r डिभाइड बाई 100 प्लस r स्क्वायर हेर्नु है तलमाथि दुईटैको स्क्वायर हुने भयो r स्क्वायर प्लस 100 को स्क्वायर गर्दाखेरि 10,000 हुने भयो माइनस 1 हेर्नु है 1 माइनस 1 प्लस 1 माइनस 1 गयो प्लस 1 माइनस 1 गयो भने त्यति टर्म मात्र हाम्रो बाँकी रहने भयो 204 डिभाइड बाई 10,000 इज इक्वल्स टु के हुने भयो त 2r डिभाइड बाई 100 प्लस r स्क्वायर डिभाइड बाई 10,000 अब हाम्रो यहाँनिर दुईवटा टर्म छ त्यसलाई एलसीएम लेखिदिउँ है हेर्नु है त एलसीएम लेख्दाखेरि के हुने भयो त यसको एलसीएम लेख्दाखेरि हामीले यहाँनिर 10,000 एलसीएम लियौँ भने 10,000 एलसीएम लियौँ भने यहाँ 100 छ भनिसकेपछि 100 ले यसलाई डिभाइड गर्दा 100 बाँकी रहन्छ 100 ले यसलाई मल्टिप्लाई हुन्छ 100 ले यसलाई मल्टिप्लाई हुँदाखेरि 200 हुन्छ 200r प्लस r स्क्वायर हुने भयो अब हेर्नुहोस् है त योनिर डिभाइडमा भएको 10,000 चाहिँ के भयो कट भयो त्यसपछि हामीसँग के चाहिँ बाँकी रह्यो त 204r इज इक्वल्स टु 200r प्लस r स्क्वायर हुने भयो हेर्नु है अब यसलाई सबैलाई एकैपट्टि लिएर गइदिने हो भने उतै लैदिउँ है r पट्टि लिएर जाने हो भने r स्क्वायर भएपट्टि यतापट्टि लिएर जाने हो भने 0 इज इक्वल्स टु 204r हेर्नु है यो चाहिँ के हुने भयो माइनसमा हुने भयो 204r माइनसमा हुने भयो प्लस 200r प्लस r स्क्वायर हुने भयो त्यसो भए यहाँनिर घट्दाखेरि नेगेटिभको साइन बस्छ भनेपछि यहाँनिर ठुलोको साइन नेगेटिभ छ नेगेटिभको साइन बस्ने भयो त्यसो भए के हुने भयो यसलाई मैले सिधै यताबाट लेखेँ 0 उता लगाएँ है r स्क्वायर माइनस 4r इज इक्वल्स टु 0 हुने भयो त्यसो भए r स्क्वायर माइनस 4r इज इक्वल्स टु 0 आयो यसलाई सल्भ गर्ने हो भने यसलाई सल्भ गर्ने हो भने r स्क्वायर माइनस 4r इज इक्वल्स टु 0 हामीलाई आछ r कमन लेखिदिने हो भने r माइनस 4 इज इक्वल्स टु 0 हुने भयो अब यहाँ दुईवटा कन्डिसन हुने भयो है आइदर r इज इक्वल्स टु 0 और r माइनस 4 इज इक्वल्स टु 0 देयरफोर r इज इक्वल्स टु 4 फर्स्ट केस र सेकेन्ड केस आयो भने आइदर और यो केस चाहिँ नट एक्जिस्ट किन एक्जिस्ट गर्दैन कुनै पनि पैसाको समय नै नभइकन त्यसको ब्याजै आउँदैन भनेपछि यो केस नट एक्जिस्ट भयो यो केसमा r इज इक्वल्स टु 0 नट एक्जिस्ट भयो भने त्यसपछि r इज इक्वल्स टु कति रहेछ 4% देयरफोर r इज इक्वल्स टु 4% यो चाहिँ हाम्रो के भयो एन्सर भयो r इज इक्वल्स टु 4%। अब
आर आयो भनिसकेपछि हामीलाई सम एमाउन्ट पनि निकाल भनेको छ। सम एमाउन्ट भनेको प्रिन्सिपल हो। प्रिन्सिपल निकाल्नलाई के गर्नु पर्थ्यो, हामीले फर्स्ट इक्वेसन, हाम्रो फर्स्ट इक्वेसन के थियो, त्यो फर्स्ट इक्वेसनमा लिएर गएर यसको भ्यालु हाल्न पर्यो। यसै फर्स्टमा हाल्दा पनि हुन्छ, सेकेन्डमा हाल्दा पनि हुन्छ, जुनमा सजिलो हुन्छ त्यसैमा हाल्ने है। अहिले सेकेन्ड इक्वेसनमा सजिलो हुन्छ, सेकेन्ड इक्वेसनमा हालेर देखाएँ मैले, पुटिङ भ्यालु अफ आर इन सेकेन्ड इक्वेसन। सेकेन्ड इक्वेसनमा हाल्दाखेरि आर को भ्यालु हेर्नु है। सेकेन्ड इक्वेसन हाम्रो के थियो त भन्दाखेरि 10,000 इज इक्वल्स टु एक्स आर थियो। 10,000 इज इक्वल्स टु एक्स आर हाम्रो सेकेन्ड इक्वेसन थियो। अब यहाँ 10,000 मा 10,000 नै छँदैछ, एक्स को ठाउँमा भ्यालु निकाल्नुपर्ने छ, आर हामीलाई 4 आइसक्यो। हेर्नु है त, त्यसो भए के भयो, यो 4 लाई यता ल्याउँदाखेरि डिभाइडमा जान्छ, डिभाइडमा गयो भने डिभाइड बाई 4 इज इक्वल्स टु एक्स भनेपछि एक्स इज इक्वल्स टु कति आयो, एक्स इज इक्वल्स टु हाम्रो यहाँनिर 2500 आयो। यो चाहिँ हाम्रो सम एमाउन्ट रहेछ। त्यसो भए हाम्रो के रहेछ, सम एमाउन्ट एक्स इज इक्वल्स टु 2500 रहेछ, रेट इज इक्वल्स टु 4% रहेछ। यसरी यो प्रब्लम सल्भ गर्ने। हेर्नु है, दुईटा अननोन भ्यालु छ, दुईटा अननोन भ्यालु भएको कारणले चाहिँ हामीले इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ। इक्वेसन सल्भ गर्दाखेरि हामीले जसरी फास्ट हुन्छ त्यसरी सल्भ गर्न सोच्नुपर्ने हुन्छ। हेर्नु है, र यस्तो क्वेसनहरू आउँदाखेरि चाहे चाहिँ दुईटै कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली सेमी एनुअल्ली आओस् अर दुईटै सिम्पल इन्ट्रेस्ट आओस्, जे आओस्, त्यसमा डिभाइडिङै गर्दाखेरि सबैभन्दा फास्ट एन्सर निस्किन्छ। त्यही भएर डिभाइडकै कन्सेप्ट युज गरेर चाहिँ प्रब्लम सल्भ गर्ने। ओके।